भूकम्प मानव जीवनकै लागि एक कठोर विपत्ति हो। पूर्वानुमान गर्न नसकिने, मानवीय र भौतिक संरचनाको ठूलो क्षति हुन सक्ने र उद्धार कार्य पनि कष्टकर हुने हुँदा भूकम्पलाई अन्य प्राकृतिक प्रकोप जस्तै बाढी पहिरो, सुक्खा, हिमपात, आँधीबेहरी र सुनामी भन्दा पनि कठोर विपत्तिका रूपमा लिइन्छ। पृथ्वीको सतहमा एकाएक आउने चाल वा कम्पनलाई भूकम्प वा भुइँचालो भनिन्छ। सामान्यतया स्थिर र अचल रहने पृथ्वीको सतहमा चट्टानहरू एकापसमा घुस्दा वा छुट्टिँदा उत्पन्न हुने ऊर्जा विभिन्न तरङ्गका माध्यमबाट बाहिर निस्कन्छन्, जसले कम्पन पैदा गर्छन्। सतहदेखि सयौं किलोमिटर भित्र भूगर्भीय खण्ड चलायमान र धेरै चाप र दबावका कारण अत्यधिक तापक्रम भएको म्याग्मा हुन्छ। त्यही म्याग्मामाथि विशाल चट्टान तैरिरहेका हुन्छन्। त्यसरी तैरिरहेका चट्टान एक आपसमा घुस्दा वा छुट्टिँदा म्याग्मा माथितिर आउँछ र यसको दबाव सतहसम्म आई कम्पन पैदा हुन्छ। भुइँचालो जुनसुकै बेला अचानक जान सक्छ। भुइँचालोको बेला तपाईँ जहाँ भए पनि सम्भावित जोखिमबाट बच्न यहाँ उल्लेखित कुरा जानिराख्नुहोस्। आफू र आफ्नो परिवारका लागि सुरक्षित ठाउँ पत्ता लगाउनुहोस्। भूकम्पको झट्का थाहा पाउने बित्तिकै आगोको स्रोतहरू तत्काल बन्द गर्नुहोस्। हतारमा आतिएर बाहिर नभाग्नुहोस्। कम्तीमा एउटा ढोका खुल्लै हुने बन्दोबस्त मिलाउनुहोस्। घर बाहिर हुँदा टाउकोलाई सुरक्षित राख्नुहोस् र जोखिमयुक्त वस्तुबाट बच्नुहोस्। डिपार्टमेन्टल स्टोर वा प्रदर्शनी हल जस्ता ठूला व्यवसायिक केन्द्रमा हुनुहुन्छ भने त्यहाँका गार्ड अथवा कर्मचारीले भने बमोजिम गर्नुहोस्। सवारी साधन चलाउँदै हुनुहुन्छ भने बायाँतर्फ मुडी पार्क गर्नुहोस्। निषेधित क्षेत्रमा नलानुहोस्। पहिरो, ढुङ्गा तथा चट्टान आदिबाट सावधान रहनुहोस्। सुरक्षित ठाउँतर्फ जाँदा अत्यावश्यक थोरै सामान मात्र बोकी हिँडेर जानुहोस्। हल्लाको पछि नलाग्नुहोस्। सही सूचना प्राप्त भएपछि मात्र सुरक्षित स्थलतर्फ लाग्नुहोस्। भूकम्प आउनु अघिका तयारी। समुदाय र घर परिवारमा भुइँचालो वा अन्य सम्भावित प्रकोपबारे छलफल गर्ने र परिवारका सदस्यलाई भुइँचालो आएमा कसरी सुरक्षित रहने भन्ने कुराको जानकारी दिने। प्रत्येक कोठाको सुरक्षित स्थान थाहा पाइराख्ने। घरबाट नजिकको सुरक्षित स्थान पहिचान गर्ने। घुँडा टेकी, गुडुल्की मारी, ओत लागि समातको अभ्यासले संवेदनशील अङ्गहरूको सुरक्षा गर्न सकिन्छ। यो कार्य प्रतिरक्षाको समयमा आफै गर्न सकिन्छ। आपतकालीन समयमा धेरै मानिस यो कार्य गर्न बिर्सन्छन्। यो विधिको प्रयोगले चोटपटक लाग्नबाट बच्न सकिन्छ। खतरायुक्त स्थान थाहा पाइराख्ने। झ्यालको ऐना, झुन्ड्याइएका वस्तु, अग्लो स्थानमा रहेका असुरक्षित सजावटका वस्तु र गह्रौँ वस्तु र र्याकको नजिक नबस्ने। घर बाहिर सुरक्षित स्थान पहिचान गर्ने। भवनहरू, रुख, बिजुली वा टेलिफोन वितरणका खम्बा, पुलभन्दा टाढा खुल्ला ठाउँको पहिचान गर्ने। ग्यास, पानीको धारा र विद्युत राम्रोसँग जडान भए नभएको परीक्षण गर्ने। विद्युतीय सामग्रीमा लचकदार तारहरूको प्रयोग गर्ने र यिनीहरूलाई लाइनबाट छुटाउने तरिकाको ज्ञान राख्ने। पानीको धारा, ग्यास र विद्युतीय उपकरणहरू बन्द गर्ने ठाउँ थाहा पाइराख्ने। यी उपकरण चलाउने विधि जान्ने। आपतकालीन ढोकाको पहिचान गर्ने। आपतकालीन अवस्थामा घर वा काम गर्ने स्थानबाट भाग्न मिल्ने सम्भावित सबै बाटो पत्ता लगाउने र आपतकालीन अवस्थामा कसरी भाग्ने भनी त्यसको अभ्यास गर्नुका साथै समस्या पहिचान गर्ने। घरमा रहेका कीटनाशक औषधि, ग्यास, मट्टीतेल, पेट्रोल, डिजल वा त्यस्तै प्रज्वलनशील पदार्थहरू जथाभावी राख्नु हुँदैन। फूलका गमलालाई डोरीले बाँधेर वा नलड्ने गरी राख्नुपर्छ। पानीको ट्याङ्कीलाई दायाँ बायाँबाट टेवा दिई नहल्लिने गरी राख्नुपर्छ। आपतकालीन टेलिफोन नम्बर, प्राथमिक उपचारको बाकस, बोक्न मिल्ने रेडियो र ब्याट्रीवाला टर्च, अतिरिक्त ब्याट्री, खाना बनाउन ठोस इन्धन, मैनबत्ती, पैसा, अति आवश्यक कागजपत्र र नियमित सेवन गर्ने गरेका औषधि अतिरिक्तको व्यवस्था गरेर झटपट झोला तयार पारेर भेट्ने स्थानमा राख्नुपर्छ। कम्तीमा पनि 3 दिनलाई पुग्ने खाना र पानी जगेर्ना गरेर राख्ने। आफ्नो परिचय पत्र सधैँ आफैसँग बोक्ने। प्राथमिक उपचारको ज्ञान राख्ने। भुइँचालोको समयमा परिवारमा सबै सदस्य एकै स्थानमा नहुन सक्छन्। त्यसका लागि आपतकालीन सञ्चारको योजना बनाउने। घरभित्रको सुरक्षा। गह्रौँ सजावटका वस्तु जस्तै दराज, भित्तामा राखिएका किताब, र्याकहरू राम्ररी बाँधेर वा काँटी, कब्जा लगाएर नहल्लिने बनाउने, जसबाट यी वस्तु मानिसमाथि खसेर हुने चोटपटकबाट बच्न सकिन्छ। ठूलो, गह्रौँ र फुट्न सक्ने वस्तुहरू र्याकको तल्लो भागमा राख्ने।
प्रज्वलनशील पदार्थ घर बाहिर राख्ने, जुत्ता भेटिने स्थानमा राख्ने, फुटेका सिसाका टुक्रा र अन्य बिज्न सक्ने वस्तुबाट बच्न एक जोर जुत्ता र टर्च लाइट प्लास्टिकमा राखेर ओछ्यानमुनि राख्ने, जसले गर्दा अँध्यारोमा खोज्ने झन्झटबाट छुटकारा पाइन्छ। गरौं वस्तुहरू जस्तै चित्र र ऐना ओछ्यान र मानिस बस्ने ठाउँभन्दा टाढा झुन्ड्याउने। रातमा मानिस निदाएको अवस्थामा जान सक्ने भुइँचालोका लागि सटर वा पर्दा लगाउने र विशेष गरी ओछ्यानमा झ्यालका सिसाको टुक्रा पस्नबाट बचाउने। आवश्यक सामग्री जोहो गर्ने, खाद्यान्न, पिउने पानी, प्राथमिक उपचारको बाकस र अत्यावश्यक औषधि, वैकल्पिक ब्याट्री सहितको टर्च लाइट, बोक्न मिल्ने रेडियोको व्यवस्था गर्ने। भुइँचालो जाँदा के गर्ने? धैर्य गर्ने, घरभित्र भए भित्रै र बाहिर भए बाहिर नै बस्ने। घरभित्र वा बाहिर गर्नाले चोटपटक लाग्न सक्छ। घरभित्र भए झ्याल ढोका फुट्न सक्ने वा खस्न सक्ने गरौं वस्तुदेखि टाढा बस्ने। पहिले नै सुरक्षित भनेर चिनिएका ढोकाको चौकोस, मन्दिर, टेबल, खाट जस्ता फर्निचर मुनि वा त्यस्तै सुरक्षित स्थानमा बस्नुपर्छ। घुँडा टेकी, गुडुल्की, ओत लागि समातको विधि अपनाउने। बालबालिका र पाल्तु जनावरलाई सुरक्षित साथ राख्ने। बालबालिका र पाल्तु जनावरलाई सम्भव भएसम्म आफ्नै साथमा सुरक्षित स्थानमा राख्ने, विशेष गरी उनीहरूका अङ्ग सुरक्षित भए नभएको सुनिश्चित गर्ने। भुइँचालोको समयमा सकेसम्म घर नछाड्ने र छाड्नै पर्ने अवस्था आएमा नआत्तिकन निस्कने। हतार गर्दा चोटपटक लाग्न सक्छ। सम्भावित आगोबाट सावधान रहने। बाहिर निस्किँदा विद्युतीय लिफ्ट प्रयोग नगरी भर्याङ प्रयोग गर्ने। घर बाहिर भए रुख, साइनबोर्ड, भवन, विद्युतीय तार वा खम्बा नभएको खुला ठाउँमा जाने। कम्पन नरोकिदासम्म टाउको सुरक्षित तरिकाले छोप्ने। सवारी साधन चलाइरहेको अवस्थामा भुइँचालो गए सवारी साधनको गति बिस्तारै कम गर्दै बाटोको छेउतिर लगेर रोक्नुपर्छ। सवारी साधनलाई एक्कासी रोक्दा झन ठूलो दुर्घटना हुन सक्छ। सवारी साधन रोक्दा आकाशे पुल, ठूलो बिजुलीका पोल वा लट्ठा, अग्ला रुख, सुरुङ र साइनबोर्डको छेउमा रोक्नु हुँदैन। जहाँ जुन अवस्थामा भए पनि सावधान रहने। भीडभाडमा भए आफूलाई जोगाउने। घर बाहिर भए साइनबोर्ड, भवन, विद्युतीय तार वा खम्बा नभएको खुला ठाउँमा जाने। यदि भुइँचालोबाट घर भत्किएर पुरिहाल्यो भने विश्वस्त भएर खोजी तथा उद्धार टोलीको प्रतीक्षा गर्नुपर्छ। यस्तो अवस्थामा सिट्ठी, सुसेली बजाएर तथा बज्ने सामान भेटिए त्यसलाई बजाएर उद्धारकर्मीलाई थाहा दिने प्रयास गर्नुपर्छ। घरभित्र भए भुइँचालोको कम्पन रोकिएपछि मात्र घर बाहिर निस्कने। यस्तो अवस्थामा दौडने, चिच्याउने र धकेल्ने जस्ता कार्य नगर्ने। भूकम्प आउने संकेत यस्ता छन्। भूकम्प कति बेला कत्रो जान्छ भन्ने ठ्याक्कै अनुमान लगाउन सकिँदैन। यद्यपि बिना कारण कुकुर भुक्ने, चराचुरुङ्गी एकाएक कराउनु, गाईवस्तु आत्तिनु आदि अस्वाभाविक अवस्थालाई भूकम्प जान सक्ने संकेत मानिन्छ। नेपालको इतिहासमा 1990 भदौ 12 र माघ 2 मा विनाशकारी भूकम्प गयो। त्यस्तै 45 साल भदौ 5 तथा 72 साल वैशाख 12 र 29 गतेको भूकम्प र पछिल्लो समय जाजरकोटमा गएको भूकम्पको महाविनाश अहिलेको पुस्तामा पनि ताजै छ। यी भूकम्प नेपालमा गएका ठूला भूकम्प मानिन्छन्। यी भूकम्पले नेपालमा ठूलो जनधनको क्षति पुर्याएको छ। नेपाल भूकम्पीय जोखिमको दृष्टिले उच्च जोखिम क्षेत्रमा पर्छ। नेपाल विश्वमा 11औं र दक्षिण एसियामा भारत, पाकिस्तान र अफगानिस्तान पछि चौथो भूकम्पीय जोखिमयुक्त मुलुकमा पर्छ। भूकम्प स्वयंले मानवीय क्षति पुर्याउँदैन। भूकम्पविदका अनुसार मानव निर्मित संरचनाको प्रकृतिले मानवीय क्षति पुर्याउने हुँदा यिनको निर्माण गर्दा भूकम्पीय जोखिमलाई ध्यान दिने र पूर्व तयारीका उपाय आत्मसात गरी व्यवहारमा उतार्न सके भूकम्पबाट हुने मानवीय क्षति निश्चित रूपमा कम गर्न सकिन्छ।